हे टाइफाइड रोगको लागेर म बिरामी अन्धकारको लाइरा छु सिरानी एउटा चिठी लेख्न मन लाग्छ कस्तो छ है यो सारा दुनिया मलाई पनि देख्न मन लाग्छ 13 वर्षको उमेरमा टाइफाइडका कारणले गर्दाखेरि दुवै आँखाको ज्योति गुमाउनु भयो कि उनी व्यक्तित्व उनी व्यक्ति अन्जना बुढाप्रति आफ्नै दुःख आफ्नै पीडाका यी शब्दहरू हामीलाई एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ यो भाका मार्फत राख्दै हुनुहुन्थ्यो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी बारपाकबाट हामीले प्रस्तुत गरिरहेका छौँ त्यो के रे बितेको दिनहरू सम्झिँदा अहिले रुन मन लाग्छ यहाँहरू सबैलाई स्वागत छ बारपाकमा भन्दा यहाँको भाषामा के भन्नुपर्छ राम्रो छ चिया खाँ वैशाख 12 गते भूकम्प गएर हामीलाई त दुःख दियो भन्नु पर्यो भने यहाँ भूकम्प त साह्रै नै सुर नै दुःख प्रकार उनीहरेन यो भाषा कुन हो यो घले भाषा घले भाषा मलाई यो पैसा सापट्टि दिनुहोस् न त हुन्छ हुन्छ ओके मैले नबुझिराखेको धेरै धेरै धन्यवाद मलाई पनि नानुको भाषा सिक्न एकदम रहर लाग्यो म कोसिस गर्नेछु धन्यवाद पढेर ठुलो मान्छे भन्नुहोस् ए गोर्खा जिल्ला बारपाक गाउँमा बतर जानको ज्याल गयो यो ठाउँमा जीवन साथी छन्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे बारपाका गाउँमा बतर जानको जान गयो यो ठाउँमा जीवन साथी छन्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे विनाशकारी भूकम्प आयो बारपाक ठाउँलाई छेत बिछेत बनायो जीवन साथी छन्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे भूकम्प आयो बारपाक ठाउँलाई छेत बिछेत बनायो जीवन साथी छन्थे पश्चिमाञ्चलको पहिचान हो राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्तै बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन दोय सुभाष अमगाई र सुजन पौडेलले सँगै हुनुहुन्छ प्रहलाद चन्द्र घिमिरे र फेवा टेलिभिजन टिम यति बेला गोर्खाको बारपाकमा छ गोर्खाको उत्तरी भाग बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको महाविपत्ति भूकम्प 2072 साल वैशाख 12 र त्यसलाई ठुलो पीडा दियो त्यो भूकम्पले थुप्रैको ज्यान गयो र थुप्रैले आफ्नो आफन्त गुमाए थुप्रैका खुसीहरू लुटिदियो त्यसले र यतिका लामो समय भइसकेको छ 2072 साल वैशाख 12 अर्थात् त्यो भूकम्प गएको पनि आगामी दिनमा यस्ता प्राकृतिक प्रकोपहरू यस्ता खालका दुर्घटनाहरू नहोस् हामी सबैले भन्नुपर्छ र करिब करिब पोखराबाट 150 किलोमिटरको यात्रा पश्चात आइपुगिने गोर्खाको उत्तरी भाग बारपाकमा छौँ हामी र आजको फेवा चौतारी कार्यक्रम हामी बारपाकमा उत्पादन गरिरहेका छौँ र यहीँबाट तपाईँलाई फेरि स्वागत गर्छौँ अर्थात् बारपाकबाट यहाँहरू सबै सबैलाई पुनः एकपटक म स्वागत गर्न चाहन्छु एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदाखेरि हामीलाई अत्यन्तै माया गरिदिनु भएको छ यो माया निरन्तर रहिरहोस् र युगौँ युग हाम्रो माया र हाम्रो सहयात्रा भइरहोस् दर्शकहरूले हामीलाई माया गरिदिनुहुन्छ र त सेवा टेलिभिजन हरेक ठाउँमा हरेक गाउँमा हरेक दुःखमा हरेक समस्यामा र हरेक दर्शकहरूको खुसीमा खुसी मिसाउँदै दुःखमा दुःख मिसाउँदै मितेरी साइनो गाँस्दै अगाडि बढिरहेको छ र बढिरहन्छ
यो साथ रहिरहोस्। जबसम्म यी प्राकृतिक स्रोत साधनहरू रहिरहनेछन् तबसम्म तपाईँ हाम्रो माया भइरहनेछन्। दर्शक महानुभाव, हामी बारपाकमा छौँ र बारपाकमा हामी आउँदै गर्दाखेरि अत्यन्तै दुःखदायी यात्रा भयो, तर त्यो दुःखलाई हामीले बिर्स्यौँ र बारपाकमा आइसके पछाडि जब हामीलाई बारपाकले स्वागत गर्यो त्यस पछाडि हामीले त्यो दुःखलाई बिर्स्यौँ। तर बाटो एकदमै टाढा र एकदमै दुःखद यात्रा, दुःखका साथ कष्टका साथ यात्रा गरेर हामी यहाँ आइपुग्दै गर्दाखेरि यहाँ विभिन्न व्यक्तित्वहरू हामीले भेटेका छौँ र हामी कुराकानी गर्दैछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराई कोही छैनौँ पराई, को मान्छे कहाँबाट कहाँ आइपुग्छ? एउटा संयोग, हामीसँग कलाकार हुनुहुन्छ जोसँग कला र गला हुन्छ, जोसँग प्रतिभा हुन्छ, उहाँहरूका ती सृजनाहरूसँग हामी जोडिन्छौँ र मसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू ब्लाइन्ड हुनुहुन्छ। अनन्त बुढा प्रीति र अञ्जना बुढा प्रीति दुईजना हुनुहुन्छ, उहाँहरू काठमाडौँबाट आउनुभएको अरे बारपाक घुम्न। कुराकानी गरौँ न, कस्तो कस्तो भयो यात्रा उहाँहरूको? यहाँलाई स्वागत छ अञ्जनाजी। नमस्कार, साथै धन्यवाद। हाम्रो काठमाडौँदेखिको यात्रा बारपाकसम्म आउनलाई त हामीलाई धेरै गाह्रो भयो नै। अब ओके, तपाईँको जन्म घर चाहिँ कहाँ? मेरो जन्म कपिलवस्तु जिल्ला। कपिलवस्तु, श्रीमान श्रीमती हुनुहुन्छ दुईजना होइन? हजुर हजुर। अनि बारपाक आउनु भएको छ र बारपाकको यहाँको बासिन्दाहरू कस्तो लाग्यो यहाँलाई? हामीलाई राम्रो लागिराखेको छ। हामी हिजो साँझ राति मात्रै आइपुगेको हो र आज हामीले भेट्दा उहाँहरूसँग पूरा रूपमा त्यसरी हामीले कुरा गर्न पाइसकेका छैनौँ र पनि हामीलाई बुझ्दा, मैले नदेखे तापनि मैले सुन्दा उहाँहरूको आवाज, यहाँको रहन सहन बुझ्दा मलाई धेरै रमाइलो र यहाँका दाजुभाइ दिदीबहिनीहरू धेरै सहयोगी हुनुहुन्छ भन्ने मैले मेरो मनले बुझिराखेको छ। जसबिन कार्यक्रम फेवा चौतारी बारपाकबाट हामी जोडिएका छौँ र सृजनासँग मितेरी साइनो गाँछौँ र कलाकारहरूलाई उच्च सम्मान गर्छौँ। मसँग कलाकार अनन्त बुढा प्रीति, एल्बम पनि निकाल्नु भएको छ अरे उहाँले, स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। पूर्व पश्चिम उत्तर दक्षिण आखिर हामी जहाँ रहेर जस्तो अवस्थामा भए पनि मन त हाम्रो नेपाली छ र आज बारपाक भूकम्पको केन्द्रमा तपाईँ हाम्रो भेटको केन्द्र भएको छ होइन? हजुर हजुर, एउटा संयोग भनौँ अथवा तपाईँ हाम्रो भाग्य भेट भएको छ। यसै सिलसिलामा यहाँ आइयो, अब सायद तपाईँलाई र हाम्रो एउटा भेट भयो, सुखद कुरा हो। त्यस अब हाम्रा दर्शकहरूलाई पनि, दर्शकहरू आफ्नो सृजना तपाईँको सृजना सुन्न चाहनुहुन्छ, म एउटा अनुरोध गर्छु, यहाँले नै बनाउनु भएको त्यस्तो कुनै गीत होला, नाताले श्रीमान श्रीमती पनि हुनुहुन्छ, जीवनसाथी पनि हुनुहुन्छ एकअर्का होइन, एकले अर्कालाई भर अबर हात दिँदै अगाडि बढिरहनु भएको छ यात्रा, सुखद र शुभकामना। र यहाँहरूकै आवाजमा यहाँहरूकै सिर्जना हामी सुन्न चाहन्छौँ। त्यसभन्दा अगाडि यहाँहरू दुवैजना ब्लाइन्ड हुनुहुन्छ हो? म चाहिँ पार्सली साइटेड हो, म दृष्टि दोषी मात्रै हो, म टोटल ब्लाइन्ड होइन। म पढ्न लेख्न सक्ने, सबै थोक गर्न सक्ने व्यक्ति हो भने उहाँ चाहिँ पूर्ण रूपमा चाहिँ मेरो श्रीमती दृष्टिबिन हुनुहुन्छ। 13 वर्षमा आँखा बिगारेको हो, तैपनि मैले एउटा म चाहिँ धेरै जस्तो 5% चाहिँ मैले देख्दिनँ, 95% देख्ने व्यक्ति नै हो म। मैले उहाँलाई एक उस्तै देखेर बिहा गरेको हो र हामीले दुईजनाले एउटा एल्बम झिकेका छौँ, विन्ध्यवासिनी म्युजिकले चाहिँ निकालेको थियो 67 सालतिर होला, 69 सालतिर हो। अनि त्यो त्यति प्रमोसन हुन त सकेन, तैपनि त्यही मार्फत एक दुईवटा एउटा भूकम्प गीत उठान गर्न चाहन्छु। हुन्छ, यहाँहरूको हामी त्यो गीत हेर्छौँ, दर्शकहरूलाई सुनाउँछौँ र हामी पनि सुन्छौँ। सुरु गरिदिनुहोस्। म त्यही हाम्रै एल्बमको भाका लय पदम भूषाल एउटा अपङ्ग भाइले नै रच्नु भएको हो, यो चाहिँ म उठान गर्छु। ए गोर्खा जिल्ला बारपाक गाउँमा बतर जानको झ्यान गयो, यो ठाउँमा जीवन साथी छान्थे, जीवन साथी छान्थे, तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे। बारपाका गाउँमा बतर जानको जान गयो, यो ठाउँमा जीवन साथी छान्थे,
जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे विनाशकारी भूकम्प आयो बारपाक ठाउँलाई छेत बिछेत बनायो जीवन साथी छान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नै मान्थे भूकम्प आयो बारपाक ठाउँलाई छेत बिछेत बनायो जीवन साथी छान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे ए अबबाट यो दशाट रोज दैविक प्रकोप कसैलाई नपरोस् जीवन साथी छान्थे जीवन साथी छान्थे तिमी मेरी भइदे त मायालु जे भने नि मान्थे यो दैवलाई नपरोस् अबबाट यो दशा नपरोस् जीवन साथी छान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे दैविक प्रकोप मान्दैन दाए कति घाइते कति का ज्यान गए जीवन साथी छान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे मान्दैन दाए कति घाइते कति का ज्यान गए जीवन साथी छान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे धन्यवाद अह अत्यन्तै यो मिठो भाका उहाँहरूको आफ्नै लय रहेछ आफ्नै एल्बमबाट हामीलाई सुनाइदिनु भयो अनन्त बुढा प्रीति अञ्जना बुढा प्रीति र उहाँहरूसँग हामी बारपाकमा छौँ फेवा टेलिभिजन टिम यति बेला बारपाकमा र यो कार्यक्रम हामीले बारपाकबाट तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ र पुनः एकपटक यहाँहरू सबैलाई बारपाकबाट स्वागत छ जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ हामी निरन्तर रूपमा तपाईँसँग अगाडि बढिरहेका छौँ र हामीलाई गीत सुनाइदिनु भएको छ कलाकारको टिम सृजनशील मनहरू हामी सँगै सहयात्रा गरिरहेका छौँ र कला र सृजनालाई हामी सम्मान गर्छौँ मसँग हुनुहुन्छ अञ्जनाजी पुनः स्वागत छ धन्यवाद यहाँहरूलाई गीत राम्रो गाइदिनु भयो अब प्राकृतिक विपत्ति नआओस् होइन सबैले सुख शान्ति पाएकै राम्रो हो नि होइन र हजुर हो ओके अलिकति म तपाईँको पारिवारिक पृष्ठभूमितिर फर्किन चाहेँ तपाईँ जहाँ जन्मिनु भयो अहिले काठमाडौँ हुनुहुन्छ खास कसरी पुग्नुभयो काठमाडौँ मेरो 13 वर्षको उमेरमा मैले 6 क्लासमा पढ्दा पढ्दै मलाई 1 हप्ताको ज्वरोले मेरा दुवै आँखा घुम्न गए र मेरो दुवै आँखा घुम्न गइसके पछाडि अनि त्यस पछाडि म 59 सालमा काठमाडौँ पुगेँ र काठमाडौँमा मैले 2 वर्षसम्म सङ्गीत सिक्ने अवसर पाएँ अनि मैले सङ्गीत सिक्दा सिक्दै र फेरि मैले आफ्नो एउटा जीवनसाथी छान्थे भन्ने एउटा 69 सालमा आफ्नो रेकर्ड गरेँ आफ्नो एल्बम झिकेँ मैले एल्बम झिकिसके पछाडि पनि अब त्यस्तै हो सबै आर्थिक रूपमा र मिडियालाई मैले कुनै केही आर्थिक
को अभावले गर्दा मिडियामा मैले पेल्न नसकेको कारणले म भित्र भएका प्रतिभाहरू अहिलेसम्म पनि लुकिराखेकै छन्, मैले बाहिर देखाउन सकेको छैन। र म यही टेलिभिजन मार्फत नै मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने, एउटा दृष्टिबिनलाई यहाँहरूले अगाडि बढाउन चाहनुहुन्छ भने मेरो प्रतिभाको कदर गरिदिनुहोस् भनेर मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र मैले फेरि अर्को एल्बम पनि मलाई झिक्ने असाध्यै मलाई इच्छा छ र चाहना छ। चाहना हुँदाहुँदै पनि मेरा इच्छा चाहना मरिराखेका छन्, किनकि मसँग आर्थिक नभएको कारणले गर्दा यदि कसैले मन पराएर एल्बम फेरि पनि मलाई झिक्दिन चाहनुहुन्छ भने पनि, कसैले मेरो स्वरलाई कदर गरेर झिक्दिनु भयो भने पनि, म यहाँहरूले मलाई सम्पर्क राखेर साथ सहयोग गरिदिनु होला भन्दै यहाँहरूलाई म हस्। अञ्जनाजी, मैले एउटा कुरा तपाईँलाई भने र मैले प्रतिबद्धता पनि यही कार्यक्रम मार्फत यहाँसँग गरेँ। हाम्रो भेट भएको छ बारपाकमा तात्कालीन समयमा 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पको केन्द्रबिन्दु बारपाकमा हाम्रो भेट भएको छ। यहाँलाई म केमा विश्वस्त रहन भन्छु भने, अब तपाईँले निकाल्नुभएका एल्बमहरू, तपाईँले निकाल्नुभएका गीतहरू हामीलाई उपलब्ध गराइदिनुहोस्। हामी तपाईँका गीतहरू, तपाईँहरू दुवैजनालाई तपाईँहरूका गीतहरू ससम्मान हाम्रो सञ्चार माध्यम फेवा टेलिभिजन मार्फत स्वदेश तथा विदेशमा रहेका दर्शकमाझ पुर्याउँछौँ। यो चाहिँ मैले यहाँलाई ढुक्क रहन अनुरोध गरेँ। र यसरी यात्रा गर्दै अगाडि बढिरहनु भएको छ, परिवारमा को को हुनुहुन्छ अहिले? अहिले मेरो श्रीमान हुनुहुन्छ र मेरो एउटा छोरा छ। ओके, क्लासमा मेरो छोराले पढ्दैछ। कहाँ पढ्नुहुन्छ? काठमाडौँमै पढ्दैछ मेरो छोरा। राम्रोसँग पढाउनु पर्छ है। सबभन्दा ठुलो ज्योति भनेको शिक्षा हो। शिक्षाबाट लिनबाट कसैलाई वञ्चित गराउनु हुँदैन दर्शकहरूलाई भने मैले, र यहाँलाई पनि राम्रोसँग पढाउनु होला, यो देशको सबल सक्षम असल नागरिक बनाउनु होला। हजुर, धन्यवाद। आफ्नै पीडासँग सम्बन्धित कुनै गीत छ बनाउनु भएको छ? यो मेरो आफ्नै शब्द हुन्, मैले 13 वर्षमा आफ्ना दुवै आँखा गुमाइसकेका शब्दहरू मैले आफै बनाएको हो। तर यो भाका लय छ चाहिँ राजन ठकुरीले, उहाँहरूले गाउनु भएको उहाँ यो लय चाहिँ शब्दहरू चाहिँ म आफैले म यहाँहरूलाई थोरै अलिकति सुनाउन चाहन्छु। ओके, हामी बारपाकमा छौँ र बारपाकबाट यो आवाज, यो अन्तरङ्ग कुराकानी र उहाँहरूको सिर्जना दर्शकमा पुर्याइरहेका छौँ। हुन्छ, प्लिज। हे दिदी बहिनी दाजुभाइ मनकारी, दाजुभाइ मनकारी, छोटो मिठो दिने छौँ जानकारी, एउटा चिठी लेख्न मन लाग्छ। कस्तो छ यो सारा दुनिया, मलाई पनि देख्न मन लाग्छ। दाजुभाइ मनकारी, दाजुभाइ मनकारी, छोटो मिठो दिने छौँ जानकारी, एउटा चिठी लेख्न मन लाग्छ। कस्तो छ यो सारा दुनिया, मलाई पनि देख्न मन लाग्छ। कस्तो छ यो सारा दुनिया, मलाई पनि देख्न मन लाग्छ। हे टाइफाइड रोगको लागेरङ बिरामी, लागेरङ बिरामी, अन्धकारको लाइरहेछु सिरानी, एउटा चिठी लेख्न मन लाग्छ। कस्तो छ यो सारा दुनिया, मलाई पनि देख्न मन लाग्छ। लागेरङ बिरामी, लागेरङ बिरामी, अन्धकारको लाइरहेछु सिरानी, एउटा चिठी लेख्न मन लाग्छ। कस्तो छ यो सारा दुनिया, मलाई पनि देख्न मन लाग्छ। कस्तो छ यो सारा दुनिया, मलाई
पनि देख्न मन लाग्छ हे तेरा वर्ष उमेरा थियो उमेरा थियो यो दुनिया नदेख्ने भइदियो एउटा चिठी लेख्न मन लाग्छ कस्तो छ है यो सारा दुनिया मलाई पनि देख्न मन लाग्छ उमेरा थियो उमेरा थियो यो दुनिया नदेख्ने भइदियो एउटा चिठी लेख्न मन लाग्छ कस्तो छ है यो सारा दुनिया मलाई पनि देख्न मन लाग्छ कस्तो छ है यो सारा दुनिया मलाई पनि देख्न मन लाग्छ धन्यवाद अवश्य पनि दर्शक महानुभाव रहर कसैको हुँदैन तर बाध्यताभित्र सकस र बाध्यताभित्रको आत्मीयता र भावी जिन्दगीका यात्राहरू खोज्नु त्यति सहज पनि छैन तेह्र वर्षको उमेरमा टाइफाइडका कारणले गर्दाखेरि दुवै आँखाको ज्योति गुमाउनु भयो कि उनी व्यक्तित्व उनी व्यक्ति अन्जना बुढाप्रति आफ्नै दुःख आफ्नै पीडाका यी शब्दहरू हामीलाई एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ यो भाका मार्फत राख्दै हुनुहुन्थ्यो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी बारपाकबाट हामीले प्रस्तुत गरिरहेका छौँ र गोर्खाको उत्तरी भाग बारपाकमा हामी छौँ र बारपाकमा हामी उपस्थित रहँदै गर्दाखेरि उहाँहरूसँग भेट भयो उहाँहरूसँग कुराकानी म गर्दैछु यद्यपि उहाँहरूको अझै गीतहरू सुन्नु छ मलाई केही स्थानीय बासिन्दाहरू हुनुहुन्छ केही दिदीबहिनीहरू हुनुहुन्छ सर पनि हुनुहुन्छ म थोरै कुराकानी गर्छु नमस्कार नमस्कार नाम के हो हजुरको पुष्पा गुरुङ के छ खबर सन्चै हुनुहुन्छ सन्चै छु अलिअलि अनि आज फेवा टेलिभिजन तपाईँहरूको गाउँमा आएको छ हामीलाई स्वागत गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ होइन अनि भूकम्प पछाडिको बारपाक र भूकम्प अगाडिको बारपाक के फरक पाउनु भएको छ अहिले के अरे ठिकै ठिकै भएको छ पहिलाभन्दा के अरे अनि त्यो के अरे बितेको दिनहरू सम्झिँदा अहिले रुन मन लाग्छ अनि हामी त्यो पैसाको बाह्र गते हामी के अरे चस्मा दियो चस्मा भएको कारणले पनि बाँच्यो अनि घरमा भयो भने सायद यो संसार नै देख्न पाएन होला अनि आज अलि के अरे कहाँ छ हजुरको घर स्नान हो यहाँ के अरे बारबाङमा यहाँतिर के अरे यहाँ शरण आएको अनि घरमा सबैजना सन्चै हुनुहुन्छ अहिले सन्चै छु सबै घर चाहिँ भत्कायो घर चाहिँ भएको मान्छे त बाँच्यो अनि घर बनाउनु बाँकी छ 72 जनाको ज्यान लियो है हजुर राहत कतिको पाउनु भएको छ राहत पायो धेरै पाउनु भयो राहत खुसी हुनुहुन्छ साह्रै खुसी छु ल ठिक छ राहत पाउँदाखेरि आफू खुसी हुनुहुन्छ अझै बारपाकलाई राम्रो बनाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ सरकारले चाहिँ सरकारले राहतका सामग्रीहरू राहत पाउनुभयो अनि फेरि पाउनुपर्छ फेरि तेल लाग्छ ती घरको लागि के बनाउनु भनेर यहाँ हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँहरूको भाषा मलाई पनि एकदम सिक्न मन लाग्यो र सिकेर फेरि अर्को पटक आउँदाखेरि बोल्ने कोसिस गर्नेछु तपाईँहरूलाई पनि नेपाली बोल्न अप्ठ्यारो के अरे हाम्रो भाषामा त चान्छ अनि नेपाली बोल्दा अलि अप्ठ्यारो भएको कारणले हामी नेपाली त आउने फेरि दिलभित्र देश छ नि होइन हो कि होइन भन्नुहोस् त अब नेपाली भाषा पनि सिक्नुपर्छ बाबु नानीहरूलाई हाम्रो भाइ बहिनीहरूलाई सिकाउनु पर्छ है हस् हुन्छ सर हुन्छ नि है हस् हुन्छ ल धेरै धेरै धन्यवाद धन्यवाद छ सर तपाईँलाई नि गीत गाउन आउँछ आउँछ तपाईँको भाषा तपाईँको आफ्नो भाषाको गीत कुनै आउँछ हजुरको नाम चाहिँ के मेरो नाम यसुदा गुरुङ ए अनि के गर्नुहुन्छ हजुरले हजुर म थोरै कस्मेटिक पसल गर्नुहुन्छु ओके यहाँलाई स्वागत छ है फेवा टेलिभिजनको यो कार्यक्रममा यहाँलाई स्वागत छ हामी टाढाबाट ना टाढा रहेछ पोखरा यहाँबाट टाढा जानुभएको छ नि हजुर जानुभएको पोखरा कस्तो लाग्यो
पोखरा एकदमै राम्रो मलाई पनि एकदमै राम्रो लाग्यो बारपाक फेरि फेरि पनि आइराख्न पाऊँ बारपाकसँग मितेरी साइनो गाइराख्न लाइराख्न पाऊँ होइन र एउटा गीत सुनाइदिन अनुरोध गरेँ मैले यहाँहरू दुईजनालाई सुनाइदिनुहोस् न हामीलाई गीत चाहिँ त्यति गाउन चाहिँ जान्दिनँ हुन्छ जस्तो आउँछ सुनाइदिनुहोस् न दुईजनाले सानो माथेरी थेरी बिमारी थियो ए वर्षदेखि आमालाई साह्रै दुःख गरियो यो जिन्दगीमा अहिले त ठिकै छ अहिले त ठिकै छ यो जिन्दगीमा त धेरै धेरै दुःख भयो ऐ आमा बुवाले मलाई त निको बनायो तेह्र वर्षमा हुँदा मेरो रो निको भयो मेरो रो निको भयो हे साह्रै दुःख गरियो मैले मेरो परुवालाई मेरो परुवालाई धेरै रुन मन लाग्छ सम्झिँदा धेरै रुन मन लाग्छ सम्झिँदा अनि तपाईँले यो अहिले गीतमा भन्नुभएको शब्द वास्तविक हो के हो त्यो घटनाको बारेमा अलिकति के रे आमाले जन्मैदेखि नै म बिमारी थियो अरे एक वर्षदेखि अरे हात खुट्टा कुन्च्यो अरे अनि औषधि कता कता नै 3 वर्ष जति भयो अरे 13 वर्षसम्म म के अरे बिदा अस्पताल जाने त्यो चिसिस के भन्छ नि त्यो छाङ्ग्रीतिर जाने अनि उपा चाहिँ केही नै भएन अरे अनि त्यहाँदेखि 13 वर्षसम्म भयो त्यहाँ अस्पताल कहाँ जाने भन्यो 13 वर्षसम्म एउटा तपाईँले कष्ट भोग्नुभयो अहिले ठिक हुनुहुन्छ होइन ठिकै छ हुन्छ हुन्छ फेवा टेलिभिजनलाई समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँ हस् त सर धन्यवाद यहाँलाई धन्यवाद र अर्को दाई हुनुहुन्छ दाई अब बिस्तारै बुढेसकाल लाग्दै गयो नि दाईको हाँसो मिठो छ होइन नमस्कार स्वागत छ यहाँलाई धन्यवाद फेवा टेलिभिजन आज तपाईँहरूको घरमा आइपुगेको छ बारपाकमा कस्तो लागिरहेछ एकदम राम्रो लागिरहेछ हजुर हामीले यो कार्यक्रम यहाँ उत्पादन गर्दै गर्दाखेरि हामीसँग अघि गीत पनि सुनाउँदै हुनुहुन्थ्यो अनन्त बुढा प्रति अन्जना बुढा प्रति अनि उहाँहरूको सँगसँगै हामी तपाईँसँग छौँ गजब लागेको छ होइन तपाईँहरू चाहिँ अब दुःख कष्ट गरेर चाहिँ यो ठाउँमा चाहिँ अब आइदिनु भयो हजुरहरूलाई चाहिँ धेरै धेरै चाहिँ अब स्वागत छ हजुर अब हामी चाहिँ अब यो भूकम्पको चाहिँ पीडितले चाहिँ एकदम दुखित छु हजुर त्यही त हामी करिब करिब 150 किलोमिटरको यात्रा पश्चात बारपाक आइपुगेका छौँ होइन बारपाक आउँदाखेरिको त्यो बाटोको दुःख सम्झ्यो भने त फेरि एकदम गाह्रै हुन्छ बाटो त्यस्तो कष्टकर यात्रा यद्यपि हामी यहाँ आइसके पछाडि फेरि त्यो यात्रामा के भयो सबै बिर्स्यौँ त्यस्तो सुन्दर रहेछ बारपाक भूकम्प अगाडिको बारपाक र भूकम्प पछाडिको बारपाकलाई सम्झिनु पर्दा भन्नुपर्दा के भन्नुहुन्छ अब भूकम्पको अगाडि चाहिँ नि अब यो बारपाक कस्तो थियो भने अब कुन चाहिँ गरिब कुन चाहिँ धनी एउटै नासको चाहिँ घर थियो हजुर तर अहिले भूकम्प गइसकेपछि बाबा चाहिँ अब अहिले चाहिँ के भयो भनेदेखि अब सबै चाहिँ पाले पाल टिनै टिन अब टाटेर पाटे चाहिँ अब देखियो सर अब हुनेले चाहिँ अब घर चाहिँ सबै चाहिँ आरसी ढलन बनायो नहुनेले चाहिँ अब यही काठको चाहिँ टिनको चाहिँ अब झाप्रा चाहिँ बनाएर बसिरहेछ हजुर जे होस् बारपाक भूकम्प अगाडि अर्थात् बैशाख 12 अगाडि बैशाख 12मा बारपाक 72 जनाको ज्यान लिएको ठाउँ हजुर भूकम्पले हजुर 72 जना चाहिँ अब गयो हजुर त्यतिखेर पहिला समान थियो यो समाज बारपाक समान थियो अहिले चाहिँ विभेद छ भन्ने आशय हो तपाईँको हजुर पहिला सबैका एउटै घर थिए एउटै खालका घर थिए धनी गरिब छुट्टिन्थेन अहिले कसैका ठुला महल जस्ता बने कोही झुप्रोको भयो विभेद भयो यहाँनिर भन्ने आशय हो मेरो आशा चाहिँ त्यही नै भयो हजुर अब नसकेपछि सक्नेले बनायो के अरे हजुर नसक्नेले हामी यस्तै चाहिँ अब पालकै झुप्रोमा बसिरहेको छु हजुर तपाईँको घर चाहिँ कहाँ थियो पहिला मेरो घर चाहिँ वडा नम्बर 8मा पर्छ हजुर ए
बारपाक अनि भूकम्पलाई सम्झौँ एकपटक 12 गते 2072 साल वैशाख 12 गते चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यसलाई कसरी सम्झिनुहुन्छ अहिले त्यतिखेर सम्झिने हो भनेदेखि त अब आँखाबाट आँसु आउँछ हजुर है त्यतिखेरको चाहिँ नि अब के अरे बेलाको चाहिँ नि सम्झाइन्थ्यो त्यो बेलाको चाहिँ नि उसमा चाहिँ म जङ्गल थिएँ हजुर जङ्गल जानुभएको थियो त्यतिखेर अनि त्यतिखेर जङ्गल जाँदाखेरि चाहिँ हामी जङ्गलमा चाहिँ अब सबै चाहिँ अब धुलोले आँखै नदेख्ने चाहिँ भयो त्यतिखेर चाहिँ नि अब गाउँमा चाहिँ नि केही चाहिँ भयो होला भने धुलो उडेको थियो है अब जग्गा जमिन नै यत्र यत्र चाहिँ अब फाटेको थियो हजुर त्यतिखेर चाहिँ अब पानी निस्केको थियो कहिले पानी ननिस्केको ठाउँमा पानी निस्केको थियो हजुर त्यतिखेर जङ्गल पानी राख्दै थियो नि हजुर एकपटक म पनि आएको थिएँ तात्कालीन समयमा सेनाको हेली मार्फत राहत लिएर आउँदै गर्दाखेरि सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै म आएको थिएँ र अब के गर्नुपर्छ त फेरि बारपाकलाई उठाउनलाई र पहिलाकै बारपाकको साखलाई हामीले जोगाइराख्नलाई के गर्नुपर्छ अब जोगाउनलाई त अब के गर्ने त हजुर अब सङ्घ संस्थाहरूले चाहिँ अब दिनसम्म चाहिँ अब रात अब दिनै भएकै छ के अरे हजुर अब सरकारले चाहिँ अब कतिको चाहिँ अब हेर्नुहुन्छ अब गाउँका चाहिँ प्रतिनिधिले चाहिँ कतिको चाहिँ जोड दिनुहुन्छ अब त्यही नै हो हजुर अब आशा अब सबैले चाहिँ मिलाएर चाहिँ अब सङ्घ संस्था अब सङ्घ संस्थाहरू राजनीति दलहरू अब सरकारले चाहिँ मिलाएर चाहिँ अब गाउँलाई चाहिँ अब राम्रो चाहिँ अब बनाइदिए अब सबैले चाहिँ धन्यवाद नै दिने हुन्थ्यो हजुर अब के गर्ने अब कस्तो हुन्छ अब भूकम्पमा परेर ज्यान गुमाएका ती 72 जनालाई हामीले सम्झिएका छौँ र हामी आयौँ हामीलाई स्वागत गरिदिनु भयो साथ दिनुभयो धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि धेरै त्यो हाँसो सधैँभरि रहिरहोस् हजुरको ओठमा यस्तो चाहिँ नराम्रो चाहिँ ठाउँबाट हजुरहरू दुःख गरेर आउनुभयो दुःख कष्ट गरेर आउनुभयो त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हजुर हाम्रो चाहिँ मेरो अर्को पटक आउने मेसो मिल्दाखेरि यो तपाईँहरूको भाषा छ नि थोरै भए पनि सिक्ने खुब रहर छ मलाई किनभने यहाँ अलिकति अब अलिकति मानौँ न तपाईँ उमेर समूह अथवा 50-60 नागेको आमा अङ्कल आन्टीहरूसँग हामीले कुरा गर्नलाई चाहिँ बहुतै गाह्रो हुने रहेछ होइन हजुर हजुरहरू चाहिँ अब धेरै त होइन हजुर पान एक हप्ता चाहिँ बस्नुभयो भन्दै यो भाषा सिकिन्छ हजुर सजिलो छ थ्याङ्क यू धन्यवाद जसै पनि मसँग अनन्त बुढा प्रीति र अञ्जना बुढा प्रीति पनि हुनुहुन्छ यहाँहरूसँग हामी जोडियौँ यहाँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रमलाई समय दिनुभयो अञ्जनाजी अन्त्यमा के भन्नुहुन्छ जीवन भोगाईहरू सबैको फरक फरक हुन्छ यात्रामा अनेकन मोडहरू आउँछन् मोडिन सक्नुपर्छ मानवता त्यति बेला हुन्छ जति बेला मान्छे प्रगतिको पथमा मोडिँदै अगाडि बढ्छ होइन र हो विशेष गरेर त यहाँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु किनकि यहाँहरूले मलाई यस्तो आफ्ना दुःख पीडाहरू पोख्ने मौका दिनुभएको म यहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु ओके यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो र म तपाईँको जीवनसाथी अनन्त बुढा प्रीतिसँग जोडिन्छु एकैछिन र अन्तिममा तपाईँको आफ्नै गीत आफ्नै शब्द थोरैमा दर्शकलाई सुनाउँछु अनि यहाँसँग छुट्टिन्छु है अनन्तजी फेरि पनि स्वागत छ धन्यवाद हामी भूकम्प पीडित परिवारसँग पनि कुरा गरेका छौँ उहाँहरूको आवाजलाई पनि दर्शकमाझ पुर्याइरहेका छौँ सँगसँगै तपाईँहरूका सिर्जनासँग पनि जोडिएका छौँ एउटा बारपाकमा आएर सम्झिन लायक यो वातावरण होइन त हजुर सबैभन्दा सम्झिन लायक वातावरण एउटा मलाई यहाँका जे जति दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषा चाहिँ अलि स्पष्ट यहाँनिर चाहिँ यो चाहिँ सम्झन लायक लाग्यो किन स्पष्ट बोल्न सक्नुहुँदो रहेनछ तैपनि आत्मीयता पनि अत्यन्त प्रगाढ आत्मीयता मैले अनुभूत गरेँ एकदमै हामीलाई पनि एकदमै उहाँहरूले स्वागत गर्नुभयो मैले पनि जे फिल गरेको थिएँ तपाईँले पनि त्यही फिल गर्नुभएको रहेछ अलिकति यहाँनिर हामी मैले अघि पनि भनेको थिएँ अलिकति 40 क्रस गरेको अङ्कल आन्टी अथवा 50-60 लागिसक्नुभएको बुवा आमाहरूसँग बोल्नलाई चाहिँ दोहोरो कुराकानी गर्नलाई चाहिँ एकदम समस्या रहेछ यो उहाँहरूले पनि सिक्नुपर्छ हामी नेपाली हो हाम्रो नेपाली भाषा उहाँहरूले पनि सिक्नुपर्छ यद्यपि उहाँहरूको ठाउँमा जाँदा हामीले उहाँहरूको भाषा सिक्यो भने त झन् गजब नहुने कुरै भएन गजब हुन्छ नि होइन हुन त यो प्रायः गुरुङका बस्ती त्यसमाथि नि घले
यो चाहिँ अरु जस्तै यो स्याङ्जा जिल्लामा लमजुङतिर बोलिने स्याङ्जातिर बोलिने कास्कीतिर बोलिने भन्दा निकै डिफरेंट रहेछ यहाँको चाहिँ यो भाषा मैले बुझ्न सकिन म दाइ एकचोटी तपाईसँग छुट्टिया थिए म फेरि एकचोटी जोडिन चाहे अलिकति ओल्तिर आइदिनुस् न यहाँहरु सबैलाई स्वागत छ बारपाकमा भन्दा यहाँको यहाँको भाषामा के भन्नु पर्छ नि राम्रो छ च्याख्या च्याख्या भन्छ अनि सन्चै हुनुहुन्छ भनेर सोध्दा के भन्नु पर्छ सन्चै हुनुहुन्छ भन्ने नि अब च्या नै खाएर बैशाख 12 गते भूकम्प गएर हामीलाई त दुःख दियो भन्नु पर्यो भने नि यो भूकम्प त सारै नै सुरु नै दुःख प्रकाद नि यो कान उनी रे ना यो यो भाषा कुन हो यो गले भाषा गले भाषा हजुर गले भाषाले हाम्रो सम्मान छ है हजुर थ्यांक यू धन्यवाद दाइ हामी अन्तिममा छौँ र यहाँसँग कुराकानी गऱ्यौँ हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यात्रा सुखद बनाउनुपर्छ जिन्दगीमा खुसी पाउनको लागि हरेक मान्छेले पाइला पाइलामा जिन्दगीलाई मोडिरहेको हुन्छ मोडहरू दुईतर्फ हुन्छन् दायाँ र बायाँ यो कहिले बिर्सिनु हुँदैन धेरै धेरै धन्यवाद र अन्तिममा केही छ भने प्लिज र जाँदा जाँदा एउटा क्वेसन तपाईँहरू आइदिनु भयो एक दुईवटा कुरा तपाईँहरूले एउटा चासो राखिदिनु भयो हामीले पनि चासोका साथ तपाईँहरूलाई चाहिँ ग्रहण गऱ्यौँ र यहाँहरूले चाहिँ जे जति हाम्रो चाहिँ एउटा मेरो श्रीमती दृष्टिबिन श्रीमतीको दुःख वेदनाहरूको कुराहरूलाई पनि लिइदिनु भयो मुरी मुरी धन्यवाद र जीवनमा मान्छे जस्तो छ त्यस्तैमा रमाउन जान्नुपर्छ चाहे हामी रोडमा हौँ चाहे हामी करोडमा हौँ चाहे हामी सर्वसाधारण हौँ मालिक हौँ चाहे एउटा चाहिँ बिरामी अवस्थामा किन नहौँ एउटा सुख अवस्थामा किन नहौँ जे पनि जीवन हो यो जीवनमा मान्छेले एनी टाइम कुनै पनि समय सुखी र सन्तोषी रहनुपर्छ यही हो जीवन कसैले कसैलाई पनि एउटा दुःखीको रूपमा आफूलाई दुःखी कहिल्यै ठान्नुहुन्न म जहिले खुसी छु सुखी छु र यहाँलाई पनि फेरि धन्यवाद भन्छु र एउटा कुनै गीत अञ्जनाजी प्लिज मैले आफ्नै एल्बमको गीत चाहिँ गाएर सुनाउन चाहन्छु यहाँहरूलाई मेरो अहिले आफ्नै एल्बमको शब्द पनि लय पनि सबै आफ्नै एल्बमको अमर प्रीति माया सा जोड्ने थे जन्मे ठाउँ र बाउ आमा छोड्ने थे जीवन साथी छन्थे जीवन साथी छन्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे मायासँग जोड्ने थे जन्मे ठाउँ र बाउ आमा छोड्ने थे जीवन साथी छन्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे जीवन साथी छान्थे तिमी मेरो भइदे त मायालु जे भने नि मान्थे थ्याङ्क यू बारपाकमा भेट भयो यो भेट सम्झिराखौँ र अर्को कुरा मैले यहाँलाई ढुक्क रहन अनुरोध गरेँ अब एल्बम निकाल्दाखेरि फिवा टेलिभिजनलाई सम्झिनुहोस् यो तपाईँको सञ्चार माध्यम हुनेछ र तपाईँका गीतहरू सधैँभरि प्रस्तुत गरिरहनेछ हजुर हस् धन्यवाद यहाँहरूलाई यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो दर्शकबिन हामी बारपाकमा छौँ र आजको यो कार्यक्रम बारपाकबाट तपाईँलाई प्रस्तुत गरिरहेका छौँ र झनझनै हामी अन्तिम चरणमा छौँ यद्यपि छुट्नुभन्दा अगाडि मसँग मेरो सानो साथी हुनुहुन्छ उहाँहरूसँग म कुराकानी गर्छु है संक्षिप्त नमस्ते नमस्ते नाम के हो रूपा गुरुङ ओके अनि कतिमा पढ्छु थ्रीमा रूपा गुरुङ थ्रीमा पढ्छौ कुन स्कुलमा श्री हिमालय उच्च माध्यमिक स्कुल गुर्खा ए ओके नानुको भाषामा म कक्षा तिनमा पढ्छु भन्नु पर्यो भने के भन्नु पर्यो नानु यो कस्तो राम्रो सुहाएको छ यो कसको ड्रेस हो गले गलेको ड्रेस मेरोको गलेको होइन यसलाई के भन्छ तिम्रो भाषामा के भन्छ ओके दर्शक महानुभाव यसलाई के भन्दो रहेछ है ओके अनि यसलाई के भन्छ भित्र चुला चुला ओके अनि यसलाई के भन्छ नि पछौरी तपाईँको भाषामा टुगु टुगु भन्छ
ओके दर्शक महानुभाव यो टुकु रहेछ है म सिक्दैछु र अर्को पनि साथी हुनुहुन्छ एकैछिन है यता आउनुहोस् त नाम के हो अस्मिता गुरुङ कति क्लासमा पढ्नुहुन्छ फोर क्लासमा कुन स्कुलमा श्री हिमालय उच्च माथि बारबाग चार ओके बारबागमा है अनि नानु घरमा को को हुनुहुन्छ बुबा आमा कति राम्रो सुहाएको है नानुलाई हो अनि आज म पढेर ठुलो मान्छे बन्छु म पढेर ठुलो मान्छे बन्छु भन्नु पर्यो भने नानुको भाषामा के भन्छ गाछोते केन्जिका ल राम्रोसँग पढ्ने अस्ति नै गएको भूकम्पको याद छ याद छैन छैन ओके समय दिनुभयो धन्यवाद ल पढेर ठुलो मान्छे बन्नु हस् नानु पढेर ठुलो मान्छे बन्ने है अनि उहाँ पोखराबाट उहाँदेखि आएको कस्तो थकित पनि भइहाल्छ आउँदा आउँदै बाटोमा खर्च पनि सकिहाल्यो यो पैसा देखेको छु कि मैले यो हातमा मलाई यो पैसा सापट्टि दिनुहोस् न त हुन्छ किया हजुर किया किया हुन्छ अरे हुन्छ ओके मैले नबुझिराखेको धेरै धेरै धन्यवाद मलाई पनि नानुको भाषा सिक्न एकदम रहर लाग्यो म कोसिस गर्नेछु धन्यवाद पढेर ठुलो मान्छे बन्नुहोस् हुन्छ धेरै धेरै धन्यवाद फेवा टेलिभिजनलाई भन्नु पऱ्यो भने नानीको भाषामा के भन्नुपर्छ धन्यवाद धन्यवाद लौ त दर्शकबिन हामी यिनै नै कुराकानी सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ बारपाकलाई धेरै धेरै धन्यवाद हामीलाई स्वागत गरिदियो र बारपाकवासीलाई धन्यवाद सबै सबैलाई म धन्यवाद भन्छु र क्यामेरा पर्सन दोए सुभाष समगाई र सुजन पौडेललाई पनि म धेरै धेरै धन्यवाद भन्छु यो नानीहरूसँग कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र प्रहलाद चन्द्र घिमिरेलाई पनि धन्यवाद र फेवा टेलिभिजन टिम बारपाकसम्म आएर बारपाकका मनहरूसँग सहयात्रा गर्यो र यहाँ जे देख्यौँ जस्तो कुराकानी भयो जस्ताको तस्तै फेवा टेलिभिजनहरू बस्नुभएका दर्शक महानुभावलाई हामीले प्रस्तुत गऱ्यौँ सधैँभरि यसै गरी हामीलाई साथ दिनुभयो भने आगामी दिनमा पनि हामी पल पलमा तपाईँको सूचनाको सहयात्री बन्न चाहन्छौँ र हामीलाई बनाइदिनुहोला र यो कार्यक्रम अथवा हाम्रा कार्यक्रम सबै कार्यक्रमहरू तपाईँले फेवा टेलिभिजन युट्युबमा गएर फेवा टेलिभिजन एचडी सर्च गर्नुभयो भने पनि हेर्न सक्नुहुनेछ लाइक कमेन्ट सँगसँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला यति भन्छु र आउँदाखेरिको सकस यात्राको सकसलाई हामीले बारपाक आएपछि बिर्स्यौँ यद्यपि फर्किँदा कस्तो हुनेछ जे होस् जिन्दगीमा यात्राहरू थुप्रै हुन्छन् मोडहरू अनेकन भेटिन्छन् जिन्दगीलाई सही बाटोमा सबैले मोड्न सकौँ र प्रगति गरौँ यति बोल्छु र जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको आजकै खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार